राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कार्यवाहीको डण्डा चलाउने शिक्षा मन्त्री सुमना श्रेष्ठको बोल्ड निर्णयले शिक्षकहरूको निद हराम पारिदिएको छ। कुनै पनि दलमा आबद्ध रहेको पाइए पदबाटै बर्खास्त गर्नेसम्मको कार्यवाही गर्ने गरी नीतिगत निर्णय गरेसँगै यस कदमको चौतर्फी चर्चा र आलोचना दुवै थरी हुँदा राजनीति गर्ने शिक्षकहरूलाई भने शिक्षण छोड्ने कि राजनीति भन्नेमै पुगेका छन्। शिक्षकहरू कुनै पनि राजनीतिक दलको समितिमा रहेको भेटिए कार्यवाही गर्न भन्दै मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्राचार गरेको छ। केन्द्रले पनि जिल्ला शिक्षा समन्वय इकाइलाई शिक्षकहरूको राजनीतिक दलमा आबद्धताको सम्बन्धमा छानबिन गर्न निर्देशन दिएको छ। खास गरी पुराना राजनीतिक दलहरूको जनवर्गीय संगठनमा ट्रेड युनियन अधिकार भन्दै शिक्षकहरूका संगठनहरू पनि छन्। शिक्षकहरू नै पार्टीका कार्य समितिमा सक्रिय रहने र पार्टीका कार्यक्रमहरूमा जान विद्यालय नै बन्द गर्नेसम्मका क्रियाकलापका बीच सत्तारूढ दलकै नेताहरूले पनि सुमनाको निर्णयमा समर्थन जनाएका छन्। विद्यालय समयमा राजनीतिक गतिविधिमा सहभागी हुन पाइँदैन, विद्यालय समयमा पढाउने हो। विद्यालय समयमा उहाँहरूले पढाउने कुरालाई ग्याप गरेर छोडेर अरू कुनै क्रियाकलापमा सभा जुलुस सम्मेलन झन्डा चुनाव बोकेर चुनावमा हिँड्नुभयो भनेदेखि कानुन विपरीत हुन्छ, त्यो पनि मान्न सकिँदैन। तर विद्यालय समय बाहेक अतिरिक्त कुनै आस्था विचार दृष्टिकोण राखेर कुनै चाहिँ क्रियाकलाप गतिविधिमा सहभागी हुन्छन् भनेदेखि त्यो उनीहरूको संविधानको हक अधिकार प्रयोगको रूपमा हामीले बुझ्नुपर्छ। पूर्व सांसद समेत रहेका नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले शिक्षा मन्त्रीले सो निर्णय गर्नुअघि सरकारवाला शिक्षक संघ संगठनहरूसँग छलफल गर्नुपर्ने बताए। यो विषय नीतिगत विषय भएकाले मन्त्री परिषदमै छलफल गर्नुपर्ने उनको भनाइ छ। सत्तारूढ दलका शीर्ष नेताहरूसँग समेत छलफल गरेर निर्णय गरेको भए कार्यान्वयन हुन सक्ने उनले विश्वास व्यक्त गरे। उहाँले सबै राजनीतिक दलहरू खास गरिकन राजनीतिक दलहरूमा शिक्षा हेर्ने त्यसको जिम्मेवार व्यक्तिहरू छन् उनीहरूसँग बोलाएर उहाँहरूसँग परामर्श गर्नु पऱ्यो। गभर्मेन्टमा यो विषय चाहिँ गरी छलफल गर्नु पऱ्यो। पहिलो तहका नेताहरूसँग यसमा छलफल गरेर एउटा कमन धारणा बनाएर यो त नेसनल पोलिसीकै कुरा हो नि त, तपाईँले एउटा नेसनल पोलिसी बनाउने कुरा त त्यसरी हो र त्यो पोलिसीलाई अनि कार्यान्वयन गर्न जानुभयो भने तपाईँ एउटा परिणाममा पनि पुग्नुहुन्छ, मन्त्रीजी पनि सफल हुनुहुन्छ। नेपाल शिक्षक महासङ्घकी अध्यक्ष कमला तुलाधरले भनी शिक्षकहरूले आफ्नो कार्यालय समयमा राजनीतिक दलको काम गरेर नहिँडेको दावी गर्छिन्। शिक्षकहरूले कार्यालय समय बाहेक अतिरिक्त समयमा आफ्नो राजनीतिक अवस्था राख्न पाउनु पर्नेमा उनको अडान छ। संविधानको धारा 18 सम्झाउँदै तुलाधर नागरिकलाई उसको आस्थाको आधारमा विभेद गर्न नपाउने बताउँछिन्। संविधानको धारा 18 अनुसार आस्थाका आधारमा कसैलाई विभेद गर्न पाइँदैन। आस्था राख्ने अधिकार सबै नागरिकको छ, अनि त्यो आस्था नै नराख्ने भन्ने कुरो त एउटा चट्टानले मात्रै निर्जीव वस्तुले मात्रै गर्ला भन्ने उहाँले बुझ्नुपर्छ। आफ्नो ड्युटी आवरमा पार्टीको काम गरेर हिँड्नु भएन, पार्टीको झन्डा हामीले बोक्नु भएन, हामीले बुझ्या त त्यति मात्र। शिक्षकहरूले त संविधानले दिएको अधिकार प्रयोग गरी आफूहरूले कुनै आस्था वा विचार राख्न पाउने भन्दै संविधान नै परिवर्तन गरेर कार्यवाही गरेर देखाउन सम्मै चुनौती दिएका छन्। यति बेला राजनीतिमा जोडिएका शिक्षकहरूलाई शिक्षा मन्त्रीको निर्णयले ऐठन बनाएको छ। सामुदायिक विद्यालयहरूमा राजनीतिक प्रभावले गुणस्तरीय खस्किरहेका बेला शिक्षा मन्त्री श्रेष्ठको निर्णयको प्रशंसा समेत भइरहेको छ। यद्यपि आफ्नो निर्णयमा उनी कति सफल हुन्छन् त्यो भने हेर्न बाँकी नै छ।